Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. केन्द्रीय सत्ता र स्थानीय वर्चस्वको भरमा अपराधको सञ्जाल सञ्चालन गर्दै आएका रौतहर क्षेत्र नम्बर 2 का निलम्बित सांसद मोहम्मद अफताब अलामसम्म अन्तत कानुनको हात पुगेको छ। कानुनको हात लामो हुन्छ भन्ने भनाई यतिबेला चरितार्थ भएको छ। पटक पटक मन्त्री भएका दुई कार्यकाल नेपाली काङ्ग्रेस रौतहरको सभापति भएका तथा कोइराला परिवारसँग घनिष्ठ सम्बन्ध भएका आलम कानुनी कठघारामा पुगेका छन्। 2074 चैत्र 27 गतेको साँझ छिमेकीमा अकल्पनीय आवाजमा बम विस्फोट हुँदा मुटु थर्किएका 76 वर्षीय धरी छन् शाहलाई उक्त दिनको घटना राम्ररी सम्झना छ। विस्फोट लगत्तै कुलाहाल मचियो र मान्छेको भाबा भागा भाग भयो। उनी सम्झन्छन्, आकाशमा कालो मुस्लो उड्यो, मान्छेको चिच्चाहटले वातावरण नै डर लाग्दो बन्यो। पहिलो संविधान सभा चुनावको अघिल्लो साँझ भएकाले कुनै अनिष्टको मुटु काम्यो र एक मिनटमै धेरै मान्छे मरे भन्ने हल्लाले गाउँभरि मौन डर व्याप्त भयो। विस्फोट भएको घर थियो पूर्व मन्त्री शेख इद्रिसको। उनले गाउँमा कहिले चुनाव हुन दिएका थिएनन्। जहिले पनि बुथ क्याप्चर गरेर चुनाव जित्ने इन्द्रिसका भतिजा अथापले पनि त्यसैको सिको गरेका थिए। भोलिपल्ट चैत्र 28 हुने संविधान सभा निर्वाचनमा आफ्नो गाउँको बुथ र मुस्लिम बहुल अन्य गाउँका बुथ क्याप्चर गरी सबै भोट आफ्नो पक्षमा पार्न उनले बम बनाउन लगाएको थियो। सोही क्रममा विस्फोट भएको थियो। बम बनाउने करिगार मध्ये कसैले चुरोड खाएर फालेको ठुटोबाट सल्केर विस्फोट हुन गएको थियो। विस्फोटमा कति मारिए र कति घाइते भए कसैले एकिन साथ भन्न सक्ने अवस्था रहेन। बम बनाउने र बमको व्यवस्थापन गर्नेमा भारतीय मजदुर बढी भएकाले मृतक तथा घाइतेको एकिन साथ भन्न गाह्रो भएको शाहको दावी छ। बम विस्फोटमा घटनास्थलमै 2 मृत्यु भएको र अन्य थुप्रै मानिस घाइते भएकोमा घाइते मध्ये 6 जिउँदै जलाएको आरोप अफताबमाथि लागेको छ। तत्कालीन सरु 8 गाविस 2 हाल यमुनामा गाउँपालिका 4 निवासी श्री नारायण सिंहका 22 वर्षीय छोरा पिन्टु सिंह र सरु 8 रुक्साना खातुनका छोरा ओसी अख्तर घाइते भएकोमा उनीहरूलाई नजिकै रहेको इट्टा भट्टीमा हालेर मारेको आरोप पिन्टुका पिता सिंहको छ। घाइतेलाई जिउँदै जलाएर मारेको थाहा पाएपछि गाउँलेमा अफताबको डर यति बढ्यो कि उनी विरुद्ध कोही पनि चुसम्म बोल्न अवस्था रहेन। त्यत्रो ठुलो घटना हुँदा पनि आलाम घटना नै नभएको बनाउन सफल भएको थिए। सिंह र खातुनले जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिन जाँदा प्रहरीले आनाकानी गरेको थियो। 2065 वैशाख 18 हुलाक मार्फत जाहेरी दर्ता भएपछि आरोपित 5 जिल्ला सरकारी वकिलको कार्यालयले बोलाए सोधपुछ गरेर प्रमाण नपुगेको भन्दै मुद्दा चलाउन इन्कार गरेको थियो। त्यसपछि पीडितले अचार 30 महान्यायाधीश वक्ताको कार्यालयमा निवेदन दिए। महान्यायाधीश वक्ताको कार्यालयले पनि मुद्दा चलाउन नसक्ने जनायो। पीडितलाई मारिदिने धम्की दिइरहेका आलमले अनेक लोभ पनि देखाएका थिए। पीडितहरूमा न्यायप्रतिको आश भने मरेको थिएन। सिंह र खातुनले सर्वोच्च अदालतलाई गुहारेपछि मुद्दा दर्ता भयो र 2069 जेठ 16 महान्यायाधीश वक्ताको निर्णय खारेज गरी अनुसन्धान गर्न प्रहरीलाई सर्वोच्चले आदेश दियो। तर शक्तिको आडमा मुद्दालाई कमजोर बनाएको पीडितको आरोप छ। तत्कालीन रौतहट प्रहरी प्रमुख मोहन विक्रम शाहले अनुसन्धान अगाडि बढाउन खोज्दा माथिको दबावमा नसकेको पीडित सिंहको दावी छ। शाहपछि गोविन्द राम परियार, उमेश रन्जिकार, सानुबाबु थपलिया, प्रमुन्न कार्की, गणेश रेग्मी, एके विनोद पोखरेल, रविन्द्र केसी, केदार ढाकाल रौतहटमा प्रहरी प्रमुख बनेर आए तर अनुसन्धान अगाडि बढ्न सकेन। एसपी भूपेन्द्र खत्री प्रहरी प्रमुख भएर आएपछि भने अनुसन्धान अगाडि बढेको छ। खत्रीले सरकारी वकिलको कार्यालय तथा अन्य कानुनविदसित परामर्श गरी घटनाबारे अनुसन्धान गरी यथेष्ट प्रमाण बटुलेर अफताबलाई पक्राउ गरेका छन्। अफताब पक्राउ परेपछि जिल्ला प्रहरी कार्यालय रौतहटले गौरको सुरक्षा व्यवस्था कडा बनाएको छ। जिल्ला प्रहरी कार्यालय आसपासका क्षेत्रमा प्रहरी उपस्थित बाक्लो बनाइएको छ भने अन्य जिल्लाबाट समेत थप प्रहरी बोलाइएको छ। घटनाका मुख्य अभियुक्त भनिएका अफताब पक्राउ परेपछि उजुरीकर्ता सिंहलाई न्याय पाउने आश पलाएको छ। घटनाको लामो समयपछि भए पनि प्रहरीले आलमलाई पक्राउ गर्दा न्याय पाइन्छ कि भन्ने आश पलाएको छ सिंहले भने। सधैँ पद र ओहदामा
कारण जोगिएको र बसेका अफताब पक्राउ परेको देख्दा देशमा अझै प्रहरी र कानून जीवित छन् भन्ने आश भएको छ। छोरा गुमाएको पीडा भुल्न नसकेका सिंहले ठूलो मान्छेले अपराध गर्दा सजाय हुन्छ कि हुँदैन भन्ने कुरा अदालतको निर्णयपछि थाहा हुने बताएका छन्। लगातार दुई तिन अदालत बन्द रहेकाले मङ्गलबार म्याद थप गरी अनुसन्धान अघि बढाउने तयारी भइरहेको एसपी खत्रीले बताए। घटनाबारे प्रहरीले आफ्नो विवेक तथा स्रोत र साधन प्रयोग गरी अनुसन्धान गरिरहेको छ। अफताबलाई सम्पूर्ण मानव अधिकार उपलब्ध गराएको उनले बताए। अनुसन्धानमा अफताबले अहिले खासै सहयोग नगरेको तर कानुनलाई सहयोग गर्ने कुरामा आफू विश्वस्त रहेको एसपी खत्रीको भनाइ छ। अफताब पक्राउ परेपछि रौतहट काङ्ग्रेसले विरोध गरेको छ। काङ्ग्रेसका जिल्ला सभापति कृष्ण यादवले अफताब रिहा नभए चरणबद्ध आन्दोलन गर्ने चेतावनी दिएका छन्। परोहा नगरपालिका मेयर शेख वकिलले प्रहरीले अपहरणको शैलीमा अफताबलाई पक्राउ गरेको कृष्णबहादुर महराको बहिर्गमनसँगै सत्तारूढ नेकपाभित्र प्रतिनिधि सभाको सभामुखका लागि उपयुक्त पात्रको खोजी सुरु भएको छ। दुई अध्यक्ष र शीर्ष स्तरका नेताहरू परामर्शमा जुटिरहँदा सभामुख पदमा पार्टीभित्रका पूर्व एमाले र पूर्व माओवादी खेमाबीच तानातान हुन थालेको छ। संविधान अनुसार सभामुख र उपसभामुख फरक दलबाट चयन गरिनुपर्छ। हाल नेकपाकै शिवमाया तुम्बा हाम्रे उपसभामुख छिन्। नेकपाले फेरि पनि प्रभावशाली सभामुख पद गुमाउन चाहेको छैन। पार्टी एकीकरण अघिको भागभण्डमा सभामुख पद पूर्व माओवादीको भागमा परेकाले अहिले पनि आफूहरूबाटै छानिनुपर्ने उक्त खेमाको दावी छ। उक्त खेमाबाट नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङ मुख्य दावेदारमा देखिएका छन्। सभामुख नेकपाले लिए संविधान अनुसार उपसभामुख पद भने उसले छान्नु पर्नेछ। त्यस्तो हुँदा उपसभामुख सत्ता साझेदार समाजवादी पार्टी वा अन्य कुनैको पोल्टामा जान सक्छ। तर कृष्णबहादुर महराको गल्तीमा उपसभामुख शिवमाया तुम्बा हाम्रेलाई सजाय दिन मिल्दैन। हामी सकेसम्म उहाँ नै सभामुख बन्नुपर्छ भन्ने पक्षमा छौँ। पूर्व एमालेका एक नेताले भने पार्टी एक भइसकेकाले पहिलेको भागभण्ड अनुसार जानु नपर्ने र उपसभामुख तुम्बा हाम्रे या पूर्व एमालेकै तर्फबाट उपयुक्त पात्रलाई सभामुख बनाउनु पर्ने एमाले पक्षधरहरूको तर्क छ। यसका लागि उपसभामुखको सभामुखलाई सम्बोधन गरेर सचिवालयमा राजीनामा बुझाए सभामुखमा उम्मेदवारी दिन सक्छन्। उपसभामुखले दिएको राजीनामाको जानकारी प्रतिनिधि सभा सञ्चालन नियमावली अनुसार सभाको अध्यक्षता गर्ने ज्येष्ठ सदस्यले बैठकमा गराउनेछन्। पूर्व माओवादी पक्षधर भने पूर्व एमालेबाट सभामुख छान्न तयार छैनन्। उतिखेर प्रधानमन्त्री एमालेलाई दिएर सभामुख हामीले राखेका हौ। पूर्व माओवादीका एक नेताले भने अहिले उनीहरूले हामीलाई पेल्न मिल्दैन। पार्टीभित्रका दुई पक्षधरकै कारण नयाँ सभामुख चयनको मिति सर्ने सम्भावना रहेको स्रोतले जनायो। सभामुख चयनमा ढिलाइ हुनुको असर संसदमा काम कारवाहीमा प्रत्यक्ष देखिँदैछ। संसदको अघिल्लो अधिवेशनबाट पारित 5 विधेयक प्रमाणीकरणको काम प्रभावित भएको छ। अधिवेशनबाट पारित नेपाल प्रहरी र प्रहरी प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय प्रहरी समायोजन राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण भूमि र औद्योगिक व्यवस्था सम्बन्धी विधेयक सभामुखबाट प्रमाणित नहुँदा राष्ट्रपति कहाँ पुग्न पाएका छैनन्। संविधान र नियमावली अनुसार सभामुखले प्रमाणित गरेपछि मात्रै विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाइन्छ। सभामुखले नभएपछि यी रोकिने भए संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले भने विधेयक रोकिँदा प्रदेश तहले बनाउने कानून प्रहरी समायोजन लगायतका काम पनि पछि सर्नेछन्। सभामुखको अध्यक्षतामा रहने सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिका काम कारवाही पनि प्रभावित हुनेछन्। उक्त समितिले सचिवालयको दैनिकी तथा प्रशासनिक कामहरू गर्नेछ। कानुन त एउटा अधिवेशन अन्त्य भएको 6 महिनाभित्र संसदको अर्को अधिवेशन डाकिसक्नुपर्छ। पुष या माघ महिनामा हिउँदे अधिवेशन बोलाउने प्रचलन छ। संसदीय काम कारवाहीमा अप्ठ्यारो पर्दा हिउँदे अधिवेशनलाई अलि अगाडि पनि तान्न सकिन्छ। नभए संविधानको अर्को प्रावधान अनुसार विशेष अधिवेशन बोलाएर सभामुख चयन गर्न सकिन्छ। आफैले राजीनामा नदिएको र पार्टीले पनि निष्कासन नगरेकाले बलात्कार प्रयास आरोपमा प्रहरी हिरासतमा रहेका निवर्तमान सभामुख कृष्णबहादुर महराको सांसद पद यथावत छ। प्रतिनिधि सभा नियमावली अनुसार उनी निलम्बित नभइसकेकाले प्रहरी हिरासतमा पनि माननीय हैसियतमै छन्।
मुद्दा अनुसन्धानका क्रममा पक्राउ परेकै कारण मात्र सांसद पद निलम्बित हुँदैन। संसद सचिवालयकी कर्मचारी रोशनी साईमाथि बलात्कार प्रयासको आरोप लागेपछि उनी विरुद्ध पार्टी नेकपाले मोहरालाई सभामुख र सांसद पदबाट राजीनामा दिन भनेको थियो। पार्टी सचिवालयमा बैठकले सोही अनुसारको निर्णय गरेको कुरा बाहिर आएको थियो। बैठकपछि पार्टी नेताहरूले मोहरा अब सांसद नरहेको प्रतिक्रिया पनि दिएका थिए। तर सभामुखबाट राजीनामा दिएका मोहराले प्रतिनिधि सभा सदस्य पदबाट राजीनामा दिएनन्। पार्टी निर्णयको अवज्ञ तथा अनैतिक आचरणको अभियोग लागे पनि उनलाई पार्टीले कुनै कारवाही गरेको सार्वजनिक भएको छैन। नेकपाको विधानमा पार्टीका पदाधिकारी वा सदस्यहरूमाथि विभिन्न कसुरहरूमा अनुसन्धानात्मक कारवाहीको व्यवस्था छ। पार्टीको प्रतिष्ठा र मर्यादामा आँच पुर्याउने काम गरेको, नैतिक पतन देखिने फौजदारी कसुर गरेको, भ्रष्ट तथा अनैतिक आचरण गरेको कसुरमा पार्टी सदस्यता वा साङ्गठनिक सदस्यबाट निष्कासन गर्नसम्मको कारवाही गर्न सकिने विधानमा उल्लेख छ। संसद सचिवालयका पूर्व सचिव सोमबहादुर थापा पार्टीले आवश्यक प्रक्रिया पुरा गरेर उनलाई कारवाही गरेको सूचना संसद सचिवालयलाई पठाएर मोहराको सांसद पद गुम्ने बताउँछन्। तर पार्टी त्यस्ता मुभ गरेको देखिएन। सचिवालय बैठकपछि पार्टीले थप केही बोलेको पनि सुनिएन। उनले भने, पार्टीको उक्त निर्णय औपचारिक थियो कि अनौपचारिक मात्रै प्रश्न उब्जिएको छ। बाहिर ल्याए अनुसार निर्णय कार्यान्वयनका लागि पार्टीले कुनै कदम नचाल्दा पार्टी सचिवालय बैठकको निर्णय प्रचारबाजीमा मात्रै सीमित हुन पुगेको छ। कानुनी व्यवस्था अनुसार मोहराले राजीनामा दिएको भए वा दल त्याग गरेको भए वा उनलाई पार्टीले कारवाही गरेर दलबाट निष्कासन गरेको भए उनको सांसद पद जान्थ्यो। राष्ट्रिय सभाका सदस्य समेत रहेका वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारी पूर्व सभामुख आफैले राजीनामा नदिएको, दल त्याग नगरेको वा उनलाई पार्टीले कारवाही गरेर निष्कासन गरिसकेको अवस्था नरहेकाले उनको सांसद पद यथावत रहेको बताउँछन्। संसद सचिवालयका प्रवक्ता सहसचिव रोजनाथ पाण्डेले प्रतिनिधि सभा नियमावली अनुसार मोहराले प्रतिनिधि सभा सदस्यको हैसियतमा कुनै काम गर्न नपाउने भए पनि सांसद पद यथावत छ। यसरी नै पुराना घटनामा मुछिएर आइतबार पक्राउ परेका काङ्ग्रेसका सांसद अफताब आलम पनि निलम्बन भएका छैनन्। नियमालीको नियम 244 भनिएको छ, प्रचलित कानुन बमोजिम 3 वा सोभन्दा बढी कैदको सजाय हुने वा नैतिक पतन देखिने फौजदारी मुद्दामा अभियोग पत्र दायर भए निज पूर्व पक्षका लागि थुनामा रहेकोमा त्यस्तो थुनामा रहेको अवधिभर निजलाई सदस्यको हैसियतले कुनै कार्य गर्न वा कुनै अधिकार वा उन्मुक्ति प्राप्त हुने छैन र त्यस्तो अवधिभर निजको पारिश्रमिक सेवा र सुविधा स्थगित हुनेछ। सांसद अधिकारीले हिरासतमा रहेका बेला उनी पदीय हैसियतमा कुनै काम गर्न नपाए पनि उनी निलम्बनमा नपरेकाले उनको संख्या प्रतिनिधि सभामा गनिने बताउँछन्। नियमावली अनुसार फौजदारी मुद्दामा अदालतको फैसला बमोजिम कैद भोगिरहेको खण्डमा मात्रै सांसद पद स्वतः निलम्बन हुन्छ। भ्रष्टाचार जन्ने कसुरमा भने भ्रष्टाचार ऐन आकर्षित हुने भएकाले त्यस्तो मुद्दा लागेमा सांसद निलम्बन हुन्छन्। पप्पु कन्स्ट्रक्सनका सञ्चालक समाजवादी पार्टीका सांसद हरिनारायण रौनियारमाथि भ्रष्टाचार जन्ने मुद्दा चलिरहेकाले उनी निलम्बनमा छन्। हिरासतमा रहेकाले संसदभित्रका काम कारवाही मतदान लगायतका प्रक्रियामा मोहर अनुपस्थित हुनु स्वाभाविक भए पनि उनको सांसद पद कायम रहेको पूर्व सचिव थापाले बताए। थुन्चेक बहसमा अदालतबाट उनलाई थुनामा राखेर अनुसन्धान गर्ने आदेश आए पनि सांसदको नियमित प्रक्रियामा सहभागी हुने छैनन्। तर अदालतले आवश्यक प्रमाण अभावमा उनलाई तारेकमा छाडेको खण्डमा उनी सांसदको सबै भूमिका गर्न पाउने वरिष्ठ अधिवक्ता अधिकारीले बताए। राजनीतिक दल सम्बन्धी ऐनमा संघीय संसद प्रदेश सभाको सदस्य दलको सदस्यता त्याग गरेमा वा निजलाई दलबाट निष्कासन गरिएमा स्थान रिक्त हुने व्यवस्था छ। निर्वाचन आयोगको कानुन महाशाखाका एक अधिकारीले सभामुख पदमा रहेका व्यक्तिमाथि पार्टीले आवश्यक एक्सन लिन नसक्ने भए पनि मोहराले सभामुख पदबाट राजीनामा दिइसकेकाले अब उनले अन्य सांसद सरह पार्टीको व्हिप र निर्देशन मान्नुपर्ने बताए। पार्टीले आफ्नो विधान अनुसार आवश्यक प्रक्रिया पुरा गरी उनीमाथि कारवाही गर्न सक्छ। ती अधिकारीले भने, राजनीतिक दल सम्बन्धी ऐनले नै सबै कुरा बोलेको छैन, कतिपय कुरा पार्टीको विधान अनुसार पनि हुने हो। राजनीतिक दल सम्बन्धी ऐनको दफा 34 संघीय संसद वा प्रदेश सभाको सदस्यले दल त्याग गरेमा वा निजलाई दलबाट निष्कासन गरिएमा त्यसको निर्णय सहितको सूचना सम्बन्धित संसदीय दलले सम्बन्धित सभाको सचिवालयलाई दिनुपर्ने भनेको छ। दफा 35 त्यस्तो सूचनाको जानकारी 15 सम्बन्धित सदन वा सभामा गराउनु पर्ने व्यवस्था छ। अधिवेशन चालु नरहेको अवस्थामा सचिवालयको सूचना पार्टीमा टाँस गर्न सकिने प्रावधान पनि त्यही दफामा उल्लेख छ।
दफा 36 अनुसार त्यस्तो सूचना सभामुखले संसद वा सभालाई दिएपछि वा सूचना पार्टीमा टाँस भएपछि त्यस्तो सदस्यको स्थान रिक्त मानिनेछ। सदस्यको स्थान रिक्त भएको जानकारी संसद सचिवालयले 15 दिनभित्र निर्वाचन आयोगलाई दिनुपर्ने सोही दफामा उल्लेख छ। पार्टीबाट निष्कासनको विषयमा पार्टीको विधानसँग सम्बन्धित रहेकाले त्यस विषयमा पार्टीको निर्णयपछि मात्रै ऐन आकर्षित हुने देखिन्छ। निवर्तमान सभामुख कृष्णबहादुर महराबाट बलात्कार प्रयासकी पीडित रोशनी साईको शरीरमा लागेका चोटपटकमा बाहिरी मानिसको संलग्नता रहेको पुष्टि भएको छ। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा गरिएको फोरेन्सिक जाँचबाट रोशनीको अनुहार लगायत शरीरका विभिन्न भागमा लागेको चोटपटकमा बाहिरी मानिसको संलग्नता देखिएको उच्च स्रोतले जानकारी दियो। प्रहरीले रोशनीलाई असोज 17 गते त्रिवी शिक्षण अस्पताल लगेर स्वास्थ्य परीक्षण गराएको थियो। स्रोतका अनुसार नियमित स्वास्थ्य अवस्था र अपराध अनुसन्धान सम्बन्धी प्रमाण सङ्कलन लागि गरिएको रोशनीको फोरेन्सिक जाँच प्रतिवेदन अस्पतालले प्रहरीलाई दिइसकेको छ। रोशनीमाथि बलात्कार प्रयास आरोपमा निवर्तमान सभामुख महरा असोज 19 गते बालुवाटार स्थित सभामुखको सरकारी निवासबाट पक्राउ परेका थिए। पक्राउ परेकै दिन राति उनको पनि त्रिवी शिक्षण अस्पतालमै स्वास्थ्य परीक्षण गरिएको थियो। उनको फोरेन्सिक जाँच समेत गरिएको थियो। उनको स्वास्थ्य परीक्षण प्रतिवेदन आइ नसकेको स्रोतको भनाइ छ। असोज 18 गते रोशनीले महानगरीय प्रहरी वित्त नयाँ बानेश्वरमा महराले आफूमाथि बलात्कार प्रयास गरेको भन्दै किटानी जाहेरी दिएकी थिइन्। त्यसको भोलिपल्टे काठमाडौँ जिल्ला अदालतले उनलाई पक्राउ गर्न पुर्जी जारी गरेको थियो। महरा अहिले प्रहरी हिरासतले थापाथली स्थित निर्भिक अस्पतालमा उपचारका क्रममा छन्। मुटु र श्वास प्रश्वासमा समस्या देखिएपछि उनी चिकित्सकको राय अनुसार अस्पताल भर्ना भएका हुन्। मङ्गलबार अदालत खुलेपछि महरालाई अनुसन्धानका लागि म्याद थप गर्न लैजाने प्रहरीको तयारी छ। बलात्कार प्रयासकै पीडित रोशनी साईको शरीरमा चोटपटक लागेको पुष्टि भयो। त्यसमा बाहिरी पक्षकै संलग्नता देखियो। फोरेन्सिक जाँच प्रतिवेदनबारे उल्लेख गर्दै उच्च स्रोतले भने अर्को पक्षको समेत स्वास्थ्य परीक्षण प्रतिवेदन आएपछि अनुसन्धान दोस्रो चरणमा प्रवेश गर्छ। काठमाडौँ प्रहरी प्रमुख एसएसपी उत्तम सुवेदीले उक्त प्रकरणमा अनुसन्धान जारी रहेको बताए। पीडितबाट दर्ता भएको किटानी जारी अनुसार अनुसन्धान जारी छ। दुवै पक्षको स्वास्थ्य परीक्षण भइसकेको छ। उनले भने अदालत खुलेपछि आरोप लागेका व्यक्तिलाई उपस्थित गराउने तयारी छ। तथ्य र प्रमाणका आधारमा आफूहरूले त्रुटि रही अनुसन्धान गरिरहेको बताउँदै उनले अनुसन्धानमा भइरहेका प्रगतिबारे नसोध्न आग्रह गरे। गत असोज 12 गते राति रोशनीको कोठामा गएर महराले यौन दुर्व्यवहार गरेको भन्दै पीडितले भनाइसहितको भिडियो समाचार असोज 14 गते हाम्रा कुरा .com सार्वजनिक गरेको थियो। सोही साँझ सभामुख महराको सचिवालयले समाचारको खण्डन गर्दै घटनामा महराको संलग्नता नभएको विज्ञप्ति जारी गरेको थियो। तर भोलिपल्ट दिउँसो महराले पदबाट राजीनामा दिए। राजीनामा दिएकै दिन रोशनीले महराबाट आफूमाथि कुनै यौन दुर्व्यवहार नभएको भिडियो अन्तर्वार्ता नागरिक खबर .com अनलाइनलाई दिएकी थिइन्। त्यसको दुई दिनपछि असोज 17 गते दुर्व्यवहार सम्बन्धी स्वास्थ्य परीक्षण गराउनुका साथै 18 गते महराबाट बलात्कार प्रयास भएको किटानी जाहेरी बानेश्वर प्रहरीमा दिएकी थिइन्। त्यसपछि उक्त प्रकरणले अर्कै मोड लिएको हो। यौन दुर्व्यवहार र बलात्कार प्रयास प्रकरणको अनुसन्धान सुरुमा बानेश्वर प्रहरीले गरे पनि अहिले यो मुद्दा महानगरीय प्रहरी परिषद काठमाडौँले हेरिरहेको छ। संघीय संसद प्रतिनिधित्व गर्ने सांसदहरू विभिन्न अभियोगमा मुछिन थालेका छन्। हत्या बलात्कार भ्रष्टाचार लगायतका कसुरमा मुछिने सांसदमा कृष्णबहादुर महरा, मोहम्मद अफताब अलम, हरिनारायण रौनियार, रेशम चौधरी, नारदमुनि राणा रहेका छन्। महरा प्रतिनिधि सभाका निवर्तमान सभामुख समेत हुन्। संसद नियमावलीले फौजदारी अभियोगमा परेर प्रहरीको हिरासतमा रहेका सांसदहरूले संसदको सेवा सुविधा नपाउने व्यवस्था गरेको छ। अपराध प्रमाणित भएमा सांसद पद नै निलम्बन हुने प्रावधान छ। नियमावलीको धारा 244 दफाको उपदफा 4 भनिएको छ, कुनै सांसदलाई फौजदारी मुद्दामा अदालतको अन्तिम फैसलाले कैदको सजाय हुने ठहर भएकोमा त्यस्तो कैदमा बस्नुपर्ने अवधिभर वा कुनै सदस्यले फौजदारी मुद्दामा अदालतको फैसला बमोजिम कैदको सजाय भुक्तान गरिरहेकोमा सो अवधिभर त्यस्तो सदस्य स्वत निलम्बन भएको मानिनेछ। नियमावली अनुसार जाँदा अदालतले दोषी ठहर नगर्दासम्म सांसद पद निलम्बन हुने भन्दा पनि सेवा सुविधा मात्रै वञ्चित हुने देखिन्छ। संघीय संसदकै कर्मचारीलाई बलात्कार
प्रयास गरेको आरोप लागेका नि वर्तमान सभामुख कृष्णबहादुर महरालाई प्रहरीले मंगलबार अदालतमा उपस्थित गराउँदैछ। थुनामा राखेर अनुमति लिन अदालतमा उपस्थित गराउन लागिएको हो। 18 असोज फुलपातीमा पीडित महिलाले जबरजस्ती करडी उद्योग मुद्दामा जाहेरी दिएकी थिइन्। 12 असोजमा तिनकुनी स्थित आफ्नै डेरामा आएर महराले बलात्कार प्रयास गरेको महिलाको जाहेरीमा उल्लेख छ। जाहेरीको भोलिपल्ट 19 असोजमा अदालतबाट पक्राउ पुर्जी लिएर प्रहरीले उनलाई पक्राउ गरेको थियो। तर लगत्तै अदालतमा दशैं बिदा भएपछि उनलाई मंगलबार पहिलो पटक अदालत उपस्थित गराउन लागिएको थियो। पक्राउपछि 4 दिन महानगरीय प्रहरी वृत्त सिंहदरबारको हिरासतमा राखिएका उनलाई गत बिहिबार सरकारी कार्यालय खुलेसँगै काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयमा बयान सुरु गरिएको छ। काङ्ग्रेसका प्रतिनिधि सभा सदस्य मोहम्मद आस्ताम आलम सांसद पदको जिम्मेवारीबाट मुक्त भएका छन्। रौतहट 2 निर्वाचित सांसद आलम हत्या आरोपमा पक्राउ परेपछि सांसद बापत पाउने पारिश्रमिक तथा सम्पूर्ण सेवा सुविधा संसदले रोकेको हो। हत्या आरोप लागेका आलम हाल प्रहरी नियन्त्रणमा छन्। 27 चैत 2074 रौतहटको राजपुरमा भएको बम विस्फोटको घटनामा घाइते भएकालाई उक्ता भट्टामा जिउँदै जलाएर हत्या गरेको आरोप उनीमाथि लागेको छ। हत्या आरोपमा पक्राउ परेका आलमलाई प्रतिनिधि सभा नियमावली अनुसार सांसदको हैसियतबाट कुनै पनि काम गर्न नपाउने तथा पारिश्रमिक र सेवा सुविधा समेत रोकिने जानकारी संघीय संसद सचिवालयले सोमबार सूचना जारी गरी जानकारी गराएको हो। संसद नियमावली अनुसार आलम अहिले नै सांसद निलम्बन हुँदैनन्, बरु उनको सेवा सुविधा मात्र काटिन्छ। तर अदालतले उनी दोषी नै हुन् भनेर फैसला गरेमा परिमाण फरक आउँछ र निलम्बन हुनुपर्नेछ। संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डे भन्छन्, अभियोगमाथि छलफल चलिरहेको अवस्थामा संसदको सेवा सुविधा मात्रै काटिन्छ, निलम्बन हुँदैन। समाजवादी पार्टी नेपालका सांसद हरिनारायण रौनियार र नेकपाका सांसद नारदमुनि राणा पनि संसदको सेवा सुविधा उपयोग गर्न नपाउनेमा पर्छन्। रौनियारलाई भ्रष्टाचारको आरोप छ। पप्पू कन्स्ट्रक्सनका मालिक समेत रहेका उनलाई आर्थिक हिनामिना गरेको आरोप लागेको छ। 2075 असोजमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेपछि संसद आज आइरहेका सेवा सुविधा रोकिएको हो। नेकपा सांसद नारायणमुनि राणालाई रातो पासपोर्ट बिक्री गरेको आरोप लागेको छ। 26 साउन 2072 विशेष अदालतले राणालाई दोषी ठहर गरिसकेको थियो। अहिले यो मुद्दा सर्वोच्च अदालतमा अड्किएको छ। मुद्दा थाँतिरहेकाले उनको नाम निलम्बितहरूको सूचीमा परेको छैन। राणा 2074 निर्वाचनमा कैलाली 5 निर्वाचित भएका थिए। उनी 2064 संविधान सभा सदस्य समेत रहेका थिए। राजापा सांसद रेशम चौधरी सांसद पदबाटै निलम्बन भएका छन्। जिल्ला अदालत कैलालीले 22 फागुन 2075 चौधरीलाई जन्म कैदको फैसला गरेको थियो। न्यायाधीश परशुराम भट्टराईको इजलासले कैलालीको टिकापुर हत्याकाण्डको मुख्य अभियुक्त भएको प्रमाणित गरेपछि उनी अहिले जेलमा सजाय भुक्तान गरिरहेका छन्। कसुरमा मुछिँदै सांसदहरू जनताले चुनेका सांसदले भ्रष्टाचार बलात्कार हत्या जस्ता अपराधमा संलग्न भएको भेटिन थालेको छ। सी जिनपिङको 2 नेपाल भ्रमणलाई नेताहरूले सकारात्मक समीक्षा गरेका छन्। सत्तारूढ दल नेकपाका नेताहरूले भ्रमणलाई भव्य र सफल भएको दावी गरेका छन् भने प्रतिपक्षी दलका नेताहरूले नेपालको राम्रो तयारी नभएको प्रतिक्रिया दिएका छन्। सत्तारूढ दल नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले सीको भ्रमणपछि नेपालको महत्त्व विश्व सामु स्थापित भएको दावी गरे। उनले भने विश्व शक्तिका रूपमा चीनका राष्ट्रपतिले महत्त्व दिएर भ्रमण गर्नुभएकाले नेपालको महत्त्व विश्व सामु स्थापित भएको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य मिनिन्द्र रिजालले चीन सोच विचार गरेर प्रस्तुत भएको बताए। उनले भने नेपालको राम्रो तयारी देखिएन, कानुनी सहायता आदान प्रदान सम्झौताभित्र के कुरा छन् हामीले पनि बुझ्न खोजिरहेका छौँ। नेपाल चीनबीच लामो समयदेखि पुरानो मित्रता सम्बन्ध छ। धेरै वर्ष अघि शक्तिशाली राष्ट्र चीनका राष्ट्रपति सी जिनपिङले नेपाल भ्रमण गर्नुभएकाले पुरानो मित्रतालाई अझ प्रगाढ बनाएको छ। मुख्य कुरा राष्ट्रपति सीको यो भ्रमणले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको व्यक्तित्वमा नयाँ आयाम थपिएको छ। चीन नेपालको पुरानो भरपर्दो मित्र हो। चीनसँग नेपालको खासै कुनै समस्या पनि छैन, मित्रतापूर्ण सम्बन्ध मात्र रहि आएको छ। राष्ट्रपतिको भ्रमणका क्रममा विभिन्न सम्झौता पनि भएका छन्, त्यसलाई हामीले सकारात्मक रूपले लिएका छौँ। तर मुदागत रूपमा सम्पन्न सम्झौताहरू कति लागू होलान् या नहोलान्,
अहिले भन्न सकिन्न। त्यसकारण सम्झौताका विषयहरू के आए आएनन् म त्यसभित्र विस्तृत रूपमा प्रवेश गर्न चाहन्न। नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले भने, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको भ्रमणबाट मुलुकलाई 3 उपलब्धि हासिल भएका छन्। पहिलो, विश्वको बदलिएको परिस्थिति, नेपाल र चिनको समेत बदलिएको परिस्थितिमा विश्व नेताका रूपमा, विश्व शक्तिका रूपमा चिनका राष्ट्रपतिले महत्त्व दिएर भ्रमण गर्नुभएकाले नेपालको महत्त्व विश्व सामु स्थापित भएको छ। नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले भने, दोस्रो, दुई देशबीच लामो समयदेखि असल छिमेकीका रूपमा सुमधुर मैत्रीपूर्ण सम्बन्ध रहिआएको छ। यो भ्रमणले त्यस सम्बन्धलाई अझ प्रगाढ बनाएको छ। दुई देशबीचको सम्बन्ध सुदृढ तुलाउन कोसी ढुङ्गा साबित भएको छ र सम्बन्धले नयाँ उचाइ प्राप्त गरेको छ। यसैसँग दुई देशबीचको पारस्परिक विश्वमा पनि वात्ते अभिवृद्धि भएको छ। श्रेष्ठले भने, तेस्रो भनेको, नेपाल अहिले ठुलो राजनीतिक परिवर्तनपछि विकासका फड्को मार्दैछ। राजनीतिक क्रान्तिको सफलतापछि नेपाल नयाँ आर्थिक सामाजिक क्रान्तिको चरणमा प्रवेश गरेका बेला त्यसलाई सफल पार्न दुई देशबीचको साझेदारी बढाउने सन्दर्भमा भ्रमणले महत्त्वपूर्ण योगदान पुर्याएको छ। उनले भने, जनवादी गणतन्त्र चिनका महामहिम राष्ट्रपति सी जिनपिङको ऐतिहासिक भ्रमण भएको छ। यस भ्रमणले दुई देशको परम्परागत मित्रतालाई नयाँ उचाइमा पुर्याएको छ। समाजवादी पार्टी नेपालका अध्यक्ष एवं उप प्रधानमन्त्री उपेन्द्र यादवले भने, चीन र नेपाल बीच भएको सहमति सम्झौता विकास निर्माणमा रोड कनेक्टिभिटी मात्र होइन, रेल, जलवायु परिवर्तन, शिक्षा, व्यापार, व्यवसाय र पर्यावरण लगायतका महत्त्वपूर्ण उपलब्धि हासिल भएको छ। रोड कनेक्टिभिटीमा सम्भावनाको ढोका खोलेको छ। चीनले कति फाइदा लियो, नेपालले कति फाइदा लियो भन्ने गरी तौलने मूर्खता गर्नु हुँदैन। चीनका राष्ट्रपतिको भ्रमणले मित्रतालाई थप अघि बढाउने काम गरेको छ। उनले भने, चिनिया राष्ट्रपतिको धेरै वर्षपछि भएको भ्रमणले हामी धेरै खुसी छौँ। भ्रमणका बेला हुनुपर्ने भन्दा हुन नसक्ने धेरै ठुला कुरा बाहिर हल्ला गरिए। नेपाली काङ्ग्रेसका नेता डाक्टर प्रकाश रण महतले भने, रेल सम्बन्धी लगानीको मोडालिटी अहिले तिनैहाल्ने हल्ला व्यावहारिक थिएन। यस सम्बन्धमा पहिले प्रतिक्रिया बढेकोमा समावेश अध्ययन गर्ने सम्झौता भएको छ। सरकारले चीनसँगको व्यापार घाटाको विषयलाई प्राथमिकताका साथ उठाउने आशा थियो। राष्ट्रपतिको सम्बोधनमा र सरकारी वार्ता टोलीले यो विषयमा एजेन्डाका रूपमा ल्याएर नेपालका निर्यातजन्य वस्तुले चिनमा बिना भन्सार प्रवेश पाउनुपर्ने हाम्रो पुरानो मागलाई पनि उठाइएन। त्रिशुली र पाँच खालमा इन्भेस्टमेन्ट जोन बनाउने बारेमा नेपाल गृहकारी देखिएन। कानुनी सहायता आदान प्रदान सम्झौताभित्र के कुरा छन् हामीले बुझ्न खोजिरहेका छौँ। वार्ता र सम्झौता चिन बडो सोच विचारका साथ प्रस्तुत भएको छ। महराले भने, त्यस्तै सी जिनपिङको राजकीय भ्रमण सफल भयो, नेपालको लागि महत्त्वपूर्ण उपलब्धि भयो भन्ने ठानेको छु। क्रान्तिकारी माओवादीका स्थायी समिति सदस्य सिपी गर्गुरले भने, नेपालमा जुन खालको बाह्य हस्तक्षेप छ, सीमा अतिक्रम सबैभन्दा चुनौतीपूर्ण विषय बनेको छ। यस्तो बेला चिनियासँगको चलाकीपूर्ण तरिकाले रोड कनेक्टिभिटीको कुरा गरेका छन्। नेपालको दक्षिण सीमा भारतसँग जोडिएको छ। सम्पूर्ण व्यापार, व्यवसाय र पर्यावरण भारतसँगै निर्भर छ। हिमालयका कारण चाहेर पनि चिनसँग जोडिन सकिएको थिएन। चिनियाहरूले हाम्रो लागि पैसा दिएर देश विकास गर्न सक्दैनन् भन्ने राम्रोसँग बुझेका छन्। हामीलाई भारतले पटक पटक नाकाबन्दी गरेर दुःख दिने गरेको छ। सीको भ्रमणले उत्तरतिरका नाकालाई सडक सञ्जालले जोड्ने बाटो खोलेको छ। जुन सहमति सम्झौता भयो भने त्यो सराहनीय छ। उनले भने, 23 वर्षपछिको भ्रमण भएकाले आफैलाई एकदमै ऐतिहासिक महत्त्व छ। नेपालले जुनसुकै व्यवस्था र सरकार हुँदा पनि एक चिन नीतिप्रति पूर्ण प्रतिबद्धता जनाउँदै आएको परिवेक्षमा राष्ट्रपति सीको भ्रमणले नयाँ उचाइ दिएको छ। नेकपाका विदेश विभाग उप प्रमुख विष्णु रिजालले भने, नेपालको कनेक्टिभिटीदेखि शिक्षा, स्वास्थ्य, व्यापार, पर्यटन जस्ता विविध विषयहरूलाई समेटेर भ्रमणपछि जारी गरिएको 14 संयुक्त वक्तव्यले हाम्रा दुई देशबीचको भविष्यको मार्गचित्रण सार्वजनिक गरेको छ। राष्ट्रपति सीले रात्रिभोजका क्रममा भने जस्तै, योजना कार्यान्वयन गरिहाल्ने चिनिया अभ्यासलाई लागू गर्न सक्दा नेपालको मुहार फेरिने सुवर्ण अवसर छ। अब ढुक्क भए हुन्छ, नेपालमा रेल आउँछ, खाली समय कति लाग्छ भन्ने मात्र हो। उनले भने,
कुनै पनि मित्र राष्ट्र सरकारका प्रमुख आउनुलाई सकारात्मक रूपमा लिनुपर्छ। चीन जस्तो शक्तिशाली राष्ट्रका अध्यक्षको लामो समयसम्म भ्रमण हुन सकेको थिएन। यति लामो समयपछि चीनका राष्ट्रपति नेपाल भ्रमण गर्नुलाई उपलब्धिकै रूपमा लिनुपर्छ। भ्रमणबाट जति अपेक्षा गरिएको थियो त्यति उपलब्धि हुन सकेको थिएन। नेपाल सरकारले जुन खालको सम्झौता र सहयोग हुने सन्देश देखिरहेको थियो त्यस अनुसार त्यो उपलब्धिपूर्ण सम्झौता र सहयोग आदान प्रदान हुन सकेन। जस्तो सुकै होस्, समग्रमा भ्रमण सफल भयो, कुनै अप्रिय घटना हुन पाएनन्। राजाबा अध्यक्ष मण्डलका सदस्य अनिल झाले भने, त्यस्तै झन्डै 23 वर्षपछि चीनका राष्ट्रपतिले नेपाल भ्रमणमा गर्नुभयो। यो एकदमै स्वागत योग्य र खुसीको कुरा हो। चीनका राष्ट्रपति नेपालको भ्रमणमा आएर के दिनुभयो र के लिनुभयो भन्दा पनि सद्भाव वृद्धि भयो। राष्ट्रिय सभा नेपाली काङ्ग्रेस दलका नेता राष्ट्रिय सभाका सदस्य सुरेन्द्र राज पाण्डेले भने, उहाँले नेपालमा भ्रमणको अन्तर्राष्ट्रिय जगतमा नेपालको पहिचान वृद्धि मद्दत पुग्यो। चीनका राष्ट्रपतिको नेपाल भ्रमणमा सरकारले लिने र दिने कुरामा पनि उपलब्धिमूलक रह्यो भनेर प्रचार गर्नु राम्रो होइन। दिने र लिनेमा भन्दा पनि सद्भावको राम्रो सन्देश बनेको छ, यही उपलब्धिपूर्ण कुरा हो। चीनका राष्ट्रपतिको भ्रमण नहुँदा पनि नेपालको विकासमा सहयोग प्राप्त हुँदै आएको थियो, अब हुने कुरा त्यति नयाँ होइन। सद्भाव अभिवृद्धि भएको मान्नुपर्छ उनले भने। राष्ट्रपति सी जिनपिङले नेपाल भ्रमणका समयमा कठोर चेतावनी दिँदै चीनलाई टुक्राउने प्रयास गर्नेहरूको हड्डी धुलो बनाउने बताएका छन्। नेपालका प्रधानमन्त्री ओलीसँग शनिबार भेटघाटको क्रममा सीले उक्त भनाइ राखेका थिए। चिनिया सरकारी सञ्चार माध्यम सीसीटिभीले त्यो खबर सोही दिन प्रकाशित गरेको थियो गरेको भए पनि अन्तर्राष्ट्रिय सञ्चार माध्यममा सोमबार यसको चर्चा चलिरहेको छ। सिन्हाका अनुसार सी जिनपिङले अत्यन्तै कठोर भाषामा चीनलाई टुक्राउने प्रयास गर्नेहरूको हड्डी धुलो बनाइदिने धम्की दिएका थिए। नेपालका प्रधानमन्त्रीसँगको भेटघाटमा सीले भने, यदि चीनको कुनै पनि हिस्सालाई टुक्राउने कोसिस गरियो भने तिनको हड्डी धुलो बनाइनेछ। यस्तो प्रयास सफल होला भन्ने सोचेर समर्थन गर्ने बाह्य शक्तिको दिवा सपना मात्र हुनेछ। चीनका राष्ट्रपतिको यस चेतावनीलाई कैयन सन्दर्भमा हेरिँदैछ। नेपालमा सीको भ्रमण अघि तिब्बती स्वतन्त्रताको पक्षमा केही तिब्बती अभियन्ता कर्मीहरूले प्रदर्शन गर्ने प्रयास गरेका थिए। तिब्बती अभियान कर्मीहरूमाथि नेपाल सरकारले पहिले नै कारवाही अभियान चलाएको थियो। सी जिनपिङले यो बयानलाई सो सन्दर्भमा पनि जोडेर हेरिएको छ। त्यस्तै हङकङमा पछिल्लो 4 महिनादेखि जारी विरोध प्रदर्शनसँग जिनपिङको बयानलाई जोडेर हेर्ने पनि थुप्रै छन्। आइतबार नै हङकङमा कैयौँ स्थानमा र्याली निकालियो। यस दौरानमा प्रहरी र प्रदर्शनकारीको झडप भयो। प्रदर्शनका क्रममा यातायात स्टेसन र चीन समर्थित पसलहरूमाथि आक्रमक भयो। प्रदर्शनकारीको कारण हङकङ मेट्रोका 27 स्टेसन बन्द भयो। प्रहरीको भनाइमा प्रदर्शनकारीहरूलाई तितर बितर बनाउनको लागि हल्का बल प्रयोग गरिएको थियो। त्यस क्रममा सप्ताहन्तको समयमा सामान खरिद गर्न निस्किएका माथि आक्रमण भएको थियो र केही घाइते भएका थिए। यस सन्दर्भमा सीको चेतावनीबारे सी इङहोङ नामक एक प्राज्ञले साउथ चाइना मर्निङ पोस्टसँग बोल्दै भने, हङकङसँगको आस्था निकै गम्भीर छ। सीको चेतावनी अमेरिका र ती सबैको लागि हो जो प्रत्यक्ष र अप्रत्यक्ष रूपमा त्यहाँ जारी अतिवादीको हिस्साको पक्षमा उभिएका छन्। राष्ट्रपति जिनपिङले धम्की मार्फत चीनको दृष्टिकोण मात्र स्पष्ट पारिदिएका छैनन्। चीनको आन्तरिक मामिलाबाट टाढा रहन अमेरिकालाई पनि चेतावनी दिएका छन्। हालै अमेरिकाले रिपब्लिक पार्टीका सेनेटर टेड क्रुजले हङकङमा पुगेर प्रदर्शनकारीप्रति चीनको व्यवहारको आलोचना गरेका थिए। उनले चीनको व्यवहारलाई क्षेत्रीय शान्तिको लागि खतरा भएको बताएका थिए।